नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ भदौको 29 गते अर्थात् बुधबारदेखि बिक्री खुला भएको थियो र यो कम्पनीको आइपिओ धेरैजना साथीहरूले अहिलेसम्म भरिसक्नु भएको पनि छ होला र यदि भरिसक्नु भयो भने पनि हजुरहरूले चाहिँ आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला र नभरेका साथीहरूले पनि आजको यो भिडियोलाई चाहिँ नछुटाइकिन हेर्नुहोला, किनकि हामी आजको यो भिडियोमा चाहिँ त्यही सिक्लेस हाइड्रो पावर कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण कुराको बारेमा चाहिँ चर्चा गर्न जाँदैछौँ। त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, त्यस कम्पनीले बोनस सेयर दिन सक्ने क्षमता कस्तो रहेको छ, त्यस कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार कतिदेखि कतिसम्मको मूल्यमा हुनेछ, कति लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ हात पर्नेछ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ आजको यो भिडियोमा हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै लागौँ। यो कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,50,000 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुला गरेको हो र जसमध्ये 3% अर्थात् 34,500 किता सेयर्सले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको छ भने 5% अर्थात् 57,500 किता सेयर्सले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ भने बाँकी रहेको 10,58,000 किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले निष्कासन गरेको छ र यो कम्पनीको तपाईँहरूले यसमा पनि देख्न सक्नुहुन्छ रु 100 रुपियाँ अङ्कित दरको 11,50,000 किता साधारण सेयर मध्ये 5% अर्थात् 57,500 किता सामूहिक लगानी कोष, 3% अर्थात् 34,500 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि भने बाँकी 10,58,000 किता चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले बिक्री खुल्ला गरेको छ र 2073 को नियमावलीको अधीनमा रही यसले निष्कासन गरेको छ। यस कम्पनीको आइपिओमा चाहिँ हामीले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मको लागि आवेदन दिन सकिनेछ। इच्छुक आवेदकले मेरो सेयर तथा सियास्प सदस्य बैंक वित्तीय संस्थाबाट पनि आवेदन दिन सक्नेछन् र यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ भने केयर रेटिङ नेपालले यस कम्पनीको आइपिओलाई BB+ रेटिङ प्रदान गरेको छ भने अब तपाईँहरूले देख्न सक्नुहुन्छ रेटिङ क्रेडिट रेटिङ सम्बन्धी चाहिँ व्यवस्था भनेर चाहिँ यहाँ दिएको छ र यसमा चाहिँ अन्य इन्फर्मेसन पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई पज गरेर पढ्न पनि सक्नुहुन्छ है त। यो लाइनमा चाहिँ धेरै कुरा लेखिएको छ र यो रेटिङको अवधि चाहिँ 1 वर्षको लागि मान्ने हुनेछ र 1 वर्ष पछाडि चाहिँ फेरि पनि कम्पनीले अर्को रेटिङ चाहिँ गराउनु पर्ने हुनेछ। र अब हामी कम्पनीको परिचयतर्फ लागौँ। यो सिक्लेस हाइड्रो पावर कम्पनी लिमिटेड प्रचलित कानुन बमोजिम 2061 साल साउनको 13 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको कम्पनी हो र पछि 2076 जेठ 3 गते पब्लिक लिमिटेडमा परिणत भई सञ्चालनमा आएको कम्पनी हो भने कम्पनीको रजिस्टर कार्यालय कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 7 मा रहेको छ भने त्यसैगरी यो कम्पनी अन्तर्गत निर्मित मक्यु खोला जलविद्युत आयोजना कास्की जिल्लाको मादी गाउँपालिका 1, 2 र 3 मा रहेको छ र यो कम्पनीको आयोजना सम्बन्धी विवरण हेर्ने हो भने यो संस्थाले 2070 फागुनको 11 गते नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता गरेको थियो र विद्युत उत्पादन अनुमति बहाल रहने अवधि 2105 फागुन 20 गतेसम्म रहेको छ भने कास्की जिल्लामा मक्यु खोला जलविद्युत आयोजना निर्माण कार्य भई विद्युत उत्पादन पनि यसले सुरु गरेको छ। यस आयोजनाको क्षमता 13 मेगावाट रहेको छ भने आयोजनाको किसिम चाहिँ रन अफ द रिभर हो र कम्पनीले 2074 चैत्र 19 गतेदेखि विद्युत उत्पादन गरी बिक्री गर्दै आएको छ। हजुरहरूले चाहिँ तलपट्टि देख्न सक्नुहुनेछ विद्युत परियोजनाको नाम भनिएको छ मक्यु खोला जलविद्युत आयोजना विद्युत गृहस्थल कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1 मा विद्युत गृहस्थल रहेको छ र साथै आयोजनाको सम्पूर्ण संरचना समेत कास्की जिल्ला मादी गाउँपालिका वडा नम्बर 1, 2 र 3 मै रहेको छ
स्रोत नदी मक्यु खोलाको पानी र विद्युत उत्पादन अनुमति बहाल रहने मिति 21/5/11/20 रहेको छ र आयोजनाको प्रति मेगावाट लागत 17 करोडभन्दा केही बढी देखिएको छ। यो सम्पूर्ण ऋणसहित चाहिँ 17 करोड हो र आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.99 वर्ष रहेको छ भने कुल वर्तमान मूल्य अर्थात् नेट प्रेजेन्ट भ्यालु अर्थात् एनपिभी हेर्ने हो भने यसको 16 करोडभन्दा बढी देखिएको छ र अब आयोजनाको किसिम रन अफ द रिभर जडित क्षमता 13 मेगावाट, आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.91 वर्ष र त्यसैगरी हामीले यसको उत्पादन अनुमति प्राप्त मिति हेर्ने हो भने 2070-11-21 र आयोजनाको कुल लागत करिब 2 अर्ब 31 करोड 76 लाख 55 हजार रुपियाँ चाहिँ रहेको छ र विद्युत खरिद बिक्री सम्बन्धी हामीले सम्झौता हेर्ने हो भने नेपाल विद्युत प्राधिकरणसँग मिति 2070 फागुन 11 गते सम्झौता भएको छ। उक्त सम्झौता बमोजिम नेपाल विद्युत प्राधिकरणले व्यापारिक उत्पादन सुरु हुने मितिदेखि हरेक महिना कम्पनीले आयोजनाबाट विद्युत शक्ति उत्पादन गरी उपलब्ध गराएको कन्ट्र्याक्ट इनर्जीको परिणामसम्मको ऊर्जा खरिद बापत वर्षयाममा प्रति किलोवाट घण्टा रु 4 रुपियाँ मात्र र सुक्खा याममा प्रति किलोवाट घण्टा रु 7 रुपियाँसम्म चाहिँ विद्युत खरिद दरले चाहिँ हुने रकम कम्पनी वा दफा 34 अनुसारको अगुवा बैंक वा वित्तीय संस्थालाई चाहिँ बुझाउनेछ र त्यसैगरी हजुरहरूले देख्न सक्नुहुन्छ आर्थिक वर्ष भनिएको छ र त्यसैगरी सुक्खायाम र वर्षायाम व्यापारिक उत्पादन सुरु हुने मिति अर्थात् सिओडीमा चाहिँ 7 रहेको छ सुक्खायाममा र वर्षायाममा 4 रहेको छ। पछिल्लो पहिलो आर्थिक वर्ष 7.21 र यतापट्टि 4.12, पछिल्लो दोस्रो आर्थिक वर्षमा चाहिँ 7.42 र 4.24, त्यसैगरी पछिल्लो तेस्रो आर्थिक वर्षमा 7.63 हुँदै पछिल्लो 9 आर्थिक वर्षदेखि सम्झौता अवधिसम्म चाहिँ 8.89 रहनेछ भने वर्षयाममा चाहिँ अधिकतम 5.08 सम्म चाहिँ यसको चाहिँ विद्युत चाहिँ बिक्री हुनेछ र त्यसैगरी लागत सम्बन्धी विवरण हेर्ने हो भने कम्पनीको प्रति मेगावाट लागत 17 करोड 82 लाख रहेको छ भने कुल लागत 2 अर्ब 31 करोड रहेको छ। विद्युत उत्पादन अनुमतिको बाँकी अवधि 26 वर्ष रहेको छ र त्यसैगरी साधारण लगानी फिर्ता हुने अवधि 8.91 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 12.99 वर्ष रहेको छ र हजुरहरूले देख्न सक्नुहुन्छ प्रति मेगावाट कुल लागत सम्बन्धी विवरण, विद्युत उत्पादन अनुमति पत्र बाँकी अवधि सम्बन्धी विवरण र हामी अब पुँजी संरचनातर्फ लागौँ। पुँजी संरचनामा हेर्ने हो भने अधिकृत पुँजी 85 करोड रहेको छ कम्पनीको भने जारी पुँजी 65 करोड रहेको छ। चुक्ता पुँजी पनि अहिले 65 करोड नै रहेको छ। संस्थापक सेयर 76.47% रहेको छ अर्थात् 65 करोड रहेको छ भने स्थानीय बासिन्दाहरूको 10% यसमा हिस्सा रहनेछ 8 करोड 50 लाख र सर्वसाधारण सेयरधनीको यसमा 11 करोड 50 लाख अर्थात् 13.53% चाहिँ जनरल पब्लिकहरूको हिस्सा यो कम्पनीमा रहनेछ। सञ्चालक समितिमा हेर्ने हो भने यस कम्पनीको सञ्चालक समितिमा 7 जना सदस्य रहने व्यवस्था गरेको छ। संस्थापक समूहबाट 5 जना, सर्वसाधारण समूहबाट 1 जना र स्वतन्त्र सञ्चालक चाहिँ 1 जना रहनेछन् र श्रीमती प्रेम कुमारी केसी यस संस्थामा अध्यक्षको रूपमा कार्यरत छन् भने विभिन्न हाइड्रोपावर कम्पनीको सञ्चालक रही काम गरेको अनुभव चाहिँ उनीसँग रहेको छ र अन्य सञ्चालकमा हेर्ने हो भने रोशन केसी, सुनिल नारायण श्रेष्ठ, कुलप्रसाद आचार्य, किरण केसी, श्रीमती मनिषा भण्डारी र यस कम्पनीको प्रबन्ध निर्देशकको रूपमा चाहिँ रोशन केसी कार्यरत रहेको छ र यसैगरी किरण केसी निर्देशक र सुनिल नारायण श्रेष्ठ कार्यकारी सञ्चालकको रूपमा चाहिँ रहेका छन्। हजुरहरूले सम्पूर्ण कुरा चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ। शैक्षिक योग्यता, कर्मचारीको नाम, पद, नियुक्ति मिति, सेयर किता कति रहेको छ, कार्य अनुभव लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। र वित्तीय विवरणतर्फ हामीले अब यसको चाहिँ के लाउँ, यसको अवस्था कस्तो छ भन्ने बारेमा चाहिँ सानो छलफल गरौँ। आइपिओ जारी गरिसकेपछि कम्पनीको चुक्ता पुँजी 85 करोड रुपियाँ पुग्नेछ र त्यसपछि आगामी 3 वर्षसम्म पुँजी वृद्धि नगर्ने यसले लक्ष्य राखेको छ। आर्थिक वर्ष 77-78 अनुसार कम्पनीको चुक्ता पुँजी 65 करोड रहेको छ भने 10 करोड 95 लाख रुपियाँ चाहिँ यसको के रहेको छ त जगेडा कोष रहेको छ र आगामी दिनमा जगेडा कोषलाई चाहिँ यसले वृद्धि गर्दै लैजाने
प्रक्षेपण पनि गरेको छ। कम्पनीको विद्युत बिक्री आम्दानी सुरु भइसकेकोले आर्थिक वर्ष 76-77 देखि नै नाफा कमाउन सफल भएको छ। कम्पनीले आर्थिक वर्ष 77-78 मा चाहिँ 10 करोड 95 लाख नाफा कमाएको थियो भने आगामी दिनमा नाफा वृद्धि गर्ने पनि यसको उद्देश्य तथा लक्ष्य रहेको छ। र आर्थिक वर्ष 77-78 मा चाहिँ हामीले हेर्ने हो भने कम्पनीको प्रति सेयर आम्दानी 16.800 रहेको छ भने नेटवर्थ 116.800 रुपियाँ रहेको छ। आर्थिक वर्ष 80-81 सम्ममा प्रति सेयर आम्दानी 17.73 र प्रति सेयर नेटवर्थ 128.29 पुर्याउने यसले लक्ष्य लिएको छ। सेयर पुँजी हजुरहरूले देख्न सक्नुहुनेछ अहिले आर्थिक वर्ष 75-76 मा 65 करोड बराबरको 65 लाख किता, 76-77 मा पनि 65 लाख नै किता रहेको छ र 77-78 मा पनि 65 लाख नै किता रहेको छ भने 78-79 मा चाहिँ यसको अब 85 लाख रुपियाँ चाहिँ पुग्नेछ। सञ्चित नाफा नोक्सान पनि अहिले यसको के भइरहेको छ त वृद्धि हुँदै गइरहेको छ र सेयर सङ्ख्या पनि यसको के छ त अहिले 6500 रहेको छ, 6500 र पछि चाहिँ 8500 पुग्नेछ। र त्यसैगरी यसको चाहिँ प्रति सेयर नेटवर्थ 91.78 75-76 मा थियो, 103.64 यसको 76-77 मा थियो, 116.8 अहिले रहेको छ वास्तविक भने त्यसैगरी आगामी समयमा यसले 80-81 सम्ममा 128 पुर्याउने प्रक्षेपण गरेको छ भने अर्निङ पर सेयर 75-76 मा -4.95, त्यसैगरी 76-77 मा 11 रुपियाँ 8 पैसा, 77-78 मा अर्थात् वास्तविक अहिलेको हेर्ने हो भने 16.82 र त्यसैगरी यसले 80-81 सम्म 17.73 पुर्याउने प्रक्षेपण गरेको छ। यस कम्पनीले आइपिओ निष्कासनबाट प्राप्त रकम चाहिँ कर्जा भुक्तानीमा प्रयोग गर्नेछ। हजुरहरूले देख्न सक्नुहुनेछ यसले नेपाल बैंक लिमिटेडमा छुट्याएको रकम, त्यसैगरी ग्लोबल आइएमई बैंकमा छुट्याएको रकम, नेपाल बङ्गलादेश बैंक र सिद्धार्थ बैंक यसले चाहिँ जति पनि आइपिओबाट चाहिँ उत्पन्न हुन्छ नि रकम, उत्पन्न भन्दा पनि आइपिओबाट कलेक्ट हुन्छ त्यो सबै चाहिँ यसले बैंकको जुन एउटा कर्जा लिएको थियो त्यसलाई चाहिँ भुक्तान गर्न प्रयोग गर्नेछ। र यो कम्पनीको ओपनिङ प्राइस रेन्ज अर्थात् सूचीकरण रेन्ज जुन नेप्सीले यसलाई चाहिँ दिने गर्दछ त्यसलाई हेर्ने भने वास्तविक प्रति सेयर नेटवर्कको आधारमा चाहिँ 3 गुणासम्म बढेर ओपन हुन पाउने व्यवस्था रहेको हुन्छ। जसअनुसार यसको प्रति सेयर नेटवर्थ 116 रुपियाँ 800 देखिएको छ वास्तविक अहिलेको हैन। अब अडिटेड रिपोर्ट अनुसार हुन्छ यो चाहिँ र यसैको 3 गुणासम्म चाहिँ बढेर ओपन हुन पाउनेछ अर्थात् न्यूनतम 116 रुपियाँ 800 पैसादेखि अधिकतम त्यसको 3 गुणा अर्थात् त्यसलाई 3 गुणा गरेर चाहिँ हामीले हेर्ने हो भने 116.800 इन्टु 3 350.58 सम्म चाहिँ यसको ओपन हुन पाउने व्यवस्था चाहिँ नेप्सीले गर्नेछ र त्यही अनुसार चाहिँ यसको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ खुल्नेछ। अब कम्पनीको बारेमा कुराकानी गर्ने हो भने वित्तीय अवस्था एकदमै मजबुत देखिएको छ हाइड्रो पावर कम्पनीको। यसले नाफा पनि कमाउन सुरु गरेको छ र अब तत्काल 3 आर्थिक वर्षसम्म यसले डिभिडेन्ड वितरण गर्ने कुनै पनि उद्देश्य राखेको छैन। त्यसकारणले गर्दा हामीले यसबाट आगामी 3 वर्षसम्म राम्रो डिभिडेन्ड चाहिँ प्राप्त गर्न नसकिने अवस्था चाहिँ देखिएको छ कम्पनीले दिएको जानकारी अनुसार। अब त्यो बीचमा यसले आफ्नो पुँजी वृद्धि गर्न आवश्यक परेको खण्डमा दिन पनि सक्छ बोनस सेयर, होइन भने क्याश डिभिडेन्ड केही दिन पनि सक्छ। तर आगामी 3 वर्षसम्म चाहिँ यसले नदिने भनिसकेको छ भनेपछि दिने सम्भावना पनि कम नै रहने गर्दछ र त्यस पछाडि चाहिँ कम्पनीले लगानीकर्तालाई पक्कै पनि एउटा राम्रो रिटर्न चाहिँ दिँदै जानेछ। र कम्पनीको वित्तीय अवस्था अनुसार चाहिँ हामीले यस कम्पनीमा चाहिँ लगानी गर्न सकिन्छ। न्यूनतम 10 किताको दरले हजुरहरूले आइपिओमा आवेदन दिनुहोला। यदि दिनुभएको छैन भने 10 किता दिनुहोला। अब दिनुभएको छ भने त ठिकै छ हैन, दिनुभएको छ भने त सकिएको। पर्ने भनेको हामीलाई 10 किता नै हो। तपाईहरुले 50 किता 100 किता नै आवेदन दिए पनि धेरै पर्ने सम्भावना चाहिँ यसमा पनि देखिएको छैन। र हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ आज मैले भदौको 29 गते यो भिडियो बनाइरहेको छु र यो कम्पनीको आइपिओमा चाहिँ हजुरहरूले असोजको 2 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र केही गरी सबै सेयर बिक्री नभएको खण्डमा चाहिँ असोजको 12 गतेसम्म खुल्ला हुनेछ र त्यो सम्भावना भनेको 99.9% देखिँदैन। त्यसकारणले गर्दा हामीले असोजको 2 गतेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने चाहिँ हुनेछ है त। कम्पनी राम्रो छ, कसैले पनि आवेदन दिनबाट चाहिँ वञ्चित नहुनु होला, आवेदन दिन नछाड्नु होला हैन। अब पर्ने नपर्ने भाग्यको कुरा हो। कतिपयलाई माइक्रो फाइनान्सकै आइपिओ परिरहेको छ
हैन। र जेस पर्न त परिरहेको छ नि, होला हामीलाई परेन, हाम्रो पनि दिन आउँछ के। त्यस कारणले गर्दा आइपिओ भर्न चाहिँ छाड्नुहुन्न। र यो कम्पनीको यदि हजुरहरूलाई सेयर प्राप्त पर्यो भने पनि यो कम्पनीको पनि सेयर मूल्य दोस्रो बजारमा राम्रै हुनेछ। हामीले अन्य हाइड्रो पावर कम्पनीको तुलनामा यसको सेयर मूल्य पनि करिब 400 भन्दा माथिकै देख्न पाइनेछ, यो मार्केट बियरिश ट्रेन्डमा भएको बेलामा पनि। त्यस कारणले गर्दा चाहिँ आवेदन चाहिँ दिन नभुल्नुहोला। र साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।